अधिकारी हो र म नौकरी प्लस अछामको प्रोग्राम कोर्डिनेटर कति सालदेखि लाग्नु भयो यो क्षेत्रमा यो एचआईभी उन्मूलनको लागि अथवा एचआईभीको विरुद्धमा कहिलेदेखि लड्नु म यो एचआईभी एड्सको क्षेत्रमा लागेको 8 वर्ष भइसक्यो र आफूले थाहा पाएको 9 वर्ष जति भयो कसरी तपाईँलाई चाहिँ कसरी भएको थियो अलिकति तपाईँको हिस्ट्री भनिदिनु न सुरुको विगतमा म कलेज लाइफमा एउटा आइडी युजर थिएँ र साथीभाइसित सिटिङ सेयर गर्दाखेरि त्यहाँबाट सरेको भन्ने कुरो मलाई थाहा भयो त्यति बेला बिहा भइसकेको थियो त्यति बेला बिहा भइसकेको थियो मेरो नाम सानो अधिकारी हो म चाहिँ यही नवग्राममा बस्छु मलाई चाहिँ श्रीमानबाट सरे पहिला बिहा गर्नुभन्दा अगाडि थाहा थियो कि थिएन मलाई थाहा थिएन हजुर कसरी तपाईँ पनि चेकअप गराउनु जानुभयो म चाहिँ गर्भवती भएँ होइन अनि त्यसपछि छोरीलाई छोरी जन्मिने बेलामा ठ्याक्क चेक गराउँदाखेरि मलाई निस्केको अनि त्यति बेलै थाहा भयो मलाई म पोजिटिभ भएछु भनेर नराम्रै लाग्छ नि अब जसलाई पनि होइन म यस्तो बिमार भएछु भनेर के हुने हो कसो हुने हो भनेर लागेको थियो अब पछि बुझ्दै गएपछि खासै अब केही लाग्दैन मान्छे एचआइभी लाग्ने बित्तिकै मरिँदैन होइन अरू सर काम गर्न सकिन्छ राम्रो उपचार पायो भने हामीले जे पनि गर्न सकिन्छ अब त रमाइलो लाग्छ अब अरूलाई सेवा गर्ने त्यही हो अहिले त्यही किचनमा अलिअलि सघाउने त्यति हो मेरो दुईवटा बच्चा छ एउटा छोरी एउटा छोरा र तपाईँको मेरो छोरोको चाहिँ मैले पिएमडी स्टडी गरेँ अब ऊ चाहिँ नर्मलै छ र छोरीको बाई मिस्टेक पिएमटिसिटीमा मिस्टेकको कारणले गर्दाखेरि छोरी चाहिँ पोजिटिभ निस्क्यो पिएमटिसिटी भनेको मदर प्रिभेन्सन अफ मदर टु चाइल्ड ट्रान्समिसन भन्छन् आमाबाट बच्चामा सर्ने माध्यमहरूको रोकथाम गर्ने एउटा प्रक्रिया हो यसमा चाहिँ कस्तो हुन्छ भने महिलालाई होइन महिलालाई अब तपाईँको डेलिभरी हुनुभन्दा अगाडि औषधिहरू खुवाइन्छ त्यसपछि बच्चा जन्मिसकेपछि बच्चालाई पनि 1 हप्ता 10 दिनसम्म नेप्रापिन भन्ने लिक्विड चाहिँ खुवाइन्छ अब विगतमा हामी आइडिजर भएको कारणले गर्दाखेरि परिवारलाई समाजलाई हामीले धेरै दुःख दियो होला त्यसपछि अब बाँकीको जीवनमा हामी केही गरौँ न आफू त बाँच्यो अरूलाई पनि बचाउँ भन्ने नारा लिएर त्यसपछि हामी साथीहरू जिल्ला जिल्लामा प्रवेश गरियो र त्यहाँ आएर जस्तो आफू जस्तो एचआइभी सङ्क्रमितहरूलाई एउटा के सन्देश दियो औषधि उपचार नियमित तरिकाले सेवन गर्यो भने बाँच्न सकिन्छ लामो दीर्घायु भइन्छ र त्यो कारणले गर्दाखेरि खुलेर आउनेको संख्या पनि बढेर आयो र उहाँलाई जानकारी भने औषधि उपचारहरू पनि छन् दाजु दाजु इन्डिया छ नि हजुर भेट्न आउँछन् क्या हो त 5 वर्षसम्म भेट्न आएको थिएन अनि अस्ति एकचोटि आएको भेट्नु अनि तिमीलाई घर जानु मन लाग्छ कि लाग्दैन घर जानु मन लाग्दैन किन घर यस्तो पढाइ त्यस्तो त्यस्तो हुनु पढाइको कमजोर हुन्छ कति क्लासमा पढ्छ तिमी 5 अनि एचआइभी भने तिमीलाई थाहा छ के हो यो अरूलाई त्यति नसर्ने बिमार हो खुनबाट अत्तै सर्ने बिमार हो
सुईबाट र खिपबाट त्यहाँबाट सर्ने बिमार अरू अरूबाट सर्थे पहिलो चोट इन्डिया जाँच गरेको छ होइन अनि दाजुले त्यहाँ मलाई भन्नु पो अनि त्यही भएर मलाई मेरो गाउँको एउटा फुफूको बुहारीले यहाँ ल्याउनु भयो होइन अनि त्यहाँबाट यहाँ मलाई भर्ना गरेर भयो लाग्दैन गाउँवालाले उ गर्छ अनि त्यसरी लागेको त्यस्तो यस्तो भन्छ स्कुलमा अनि तिम्रो साथीहरूलाई थाहा छ कि छैन थाहा छ के पनि भन्नु कहिले कहिले घिच्छ कतिचोटि खानुपर्छ औषधि 8 बजे र 7 बजे तिमी आफै कन्ट्रोल खान्छ कि पहिला सिकाउनु हुन्छ त्यहाँपछि खान्छु अब अहिले तिमी कति 2 क्लासमा पढ्दैछौ होइन के गर्ने अब पढेर के बन्ने मन लाग्छ तिमीलाई डाक्टर भन्नु हामी हामी जस्तै मान्छेलाई स्वागत गर्ने स्वागत गरेर अनि फेरि उनीहरूलाई औषधिहरू दिने लागेर के भन्ने उहाँको आमा बुवा एचआइभी पोजिटिभ भएर डेथ भइसकेका छन् र आमाद्वारा त्यो बच्चाहरूमा पनि सरेको हो र घरमा कोही पनि छैन गार्जियन गार्जियन भएको दुइटै उसको दाइहरू छन् दुइटै दाई इन्डिया गएर बसिरहेछन् र अहिलेसम्म हामीले नौकिन प्लसले हेरिरहेछौँ र भविष्यमा अब एउटा सबभन्दा ठुलो समस्या हामी यही एचआइभी सङ्क्रमित बालबालिकाहरू विषयमा के देखिरहेछौँ भनेपछि एउटा अछाम जिल्लैमा केटा बच्चाहरूको लागि आश्रम होस् र सबभन्दा ठुलो समस्या के देख्यो भने औषधि उपचारको क्रममा र त्यो बच्चाहरूलाई हामीले यहाँ राखेर औषधि उपचार गरेर उसलाई एआरबी सेवन गराएर राम्रो बनाएर घर पठाइन्छ घरमा टेक केयर हुँदैन र त्यो बच्चाले औषधि खान छोडिदिन्छ मान्छेलाई जति चेतनाहरू आयो भने सायद भोलिको दिनमा त्यो समस्याहरू कम हुँदै जान्छ हस्